के नेपाली नै होइन त कि अर्कै देशको जस्तो देखिन्छ, तपाईँहरू पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। बस्ने बास पनि छैन सर, सानो सानो बच्चाले पनि अर्काको घरमा बच्चा छ भनेर बच्चाहरूलाई भन्छ सर, मलाई रोने मन लाग्छ। अब आफ्नो भाग्यभन्दा धेरै त केही पाउँदैन र चाहिँ के गर्ने, अब भाग्य नै खराब रहेछ त त्यस्तै हो। पढ्ने इच्छा छ। तपाईँले गएर सोध्नु भएको थियो स्कुलमा र स्कुलले चाहिँ हुँदैन हामी त्यस्तो बच्चाहरू चाहिँ जन्म दर्ता नभएपछि हामी लिँदैनौँ भनेर भन्नुभयो, पक्का हो? स्कुलमा गएकै थिएँ म, गएको बेला मैले सोधेँ, उहाँहरूले भन्नुभयो कि जन्म दर्ता छैन म कसरी हेर्ने भन्नुभयो, त्यही पनि भन्नुभयो। दर्शकबिन उहाँको आँखामा समस्या रहेछ, तपाईँहरूलाई प्रत्यक्ष देखाउन चाहन्छु। हजुर, मलाई त धेरै गुनासो छ, नागरिकता पनि छैन, बच्चाहरू स्कुल पनि पढ्न भएको छैन। यिनी सानो थियो बच्चाहरू थियो यिनीहरू, मेरो हातले मैले फालेको हो बाबुआमालाई। बच्चा स्कुल नाम लेखाउने सब परिवार मिलेर खाने अनि राम्रोसँग बस्ने यही बस चाहन्छु। के छ तिम्रो खाने इच्छा के छ? मम्मीले लन्च त्यही खाइहाल्छ। उहाँले भन्नुभएको छ मेरो नागरिकता भयो भने पुग्छ, म बच्चाहरू त जसरी भए पनि पढाउँछु, म दुःख गर्छु भनेर भन्नुभएको छ। नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन तपाईँहरू समक्ष म सधैँ विभिन्न दुःखद भिडियो लिएर आउने गर्छु। तपाईँहरूको गाउँठाउँमा कुनै यस्ता खालका समस्या छन् भने सधैँ तपाईँहरूले मलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ भनेर बारम्बार भनिरहेको छु। र आज विशेष गरी म नेपालगञ्जको दलैपुर 5 दुडुवा गाउँपालिकामा छु। यहाँ विशेष गरी एकदमै दुखित अवस्थामा हुनुहुन्छ, दुःखमा पर्नुभएको छ, छजनाको परिवार छ। दीपक शर्मा भन्नुभएको छ र दीपा शर्मा उहाँको नागरिकता नभएर एकदमै बिजोग अवस्थामा हुनुहुन्छ र जुन श्रीमती हुनुहुन्छ उहाँको घर रुकुम खलङ्गा भनेर भन्नुभएको छ। उहाँको आमा बाबा चाहिँ खलङ्गाबाट आएको भन्ने कुराहरू छ। उहाँको 4 सन्तान हुनुहुन्छ, जसमध्ये 2 छोरी र 2 छोरा हुनुहुन्छ। विशेष गरी उहाँहरूको पढाइ नभएको अवस्था छ। यो गाउँमा स्कुलमा जाँदाखेरि उहाँको नागरिकता, उहाँको आइडेन्टिटी नभएर स्कुलले पनि भर्ना नलिएको भन्ने कुराहरू छ। के साँच्चिकै हामीमा मानवता हराइसकेको छ त? उहाँहरू के नेपाली नै होइन त? हामीले अहिले हेरिरहेका छौँ, धेरै कुराहरू सुनिरहेका छौँ, बारम्बार पैसाको धाक धक्कु देखाएर धेरैजनाले नागरिकता लिइरहेको अवस्था हामीले सुन्दै आएका छौँ। तर हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूको नागरिकता नभएर मर्नुपर्ने यो अवस्था कस्तो खालको यो नियम कानुन हो? यहाँहरूलाई यो जस्ताको तस्तै कार्यक्रम जनगुनासोमा उहाँहरूका गुनासो जस्ताको तस्तै पेश गर्न चाहन्छु। यहाँ सबैजना हुनुहुन्छ, धेरै गाउँलेहरू पनि हुनुहुन्छ, उहाँ सबैको राय म राख्नेछु। यहाँ बुढी बुढी आमाहरू पनि आउनु भएको छ, सबैजनाको कुराकानी म यो कार्यक्रम जनगुनासोमा जस्ताको तस्तै पेश गर्न चाहन्छु। हजुर नमस्ते, तपाईँको आफ्नो नाम र तपाईँ लगभग यो कुन ठाउँमा बस्नुभएको छ दर्शकहरूलाई स्पष्ट गरिदिनुहोस्। मेरो नाम दीपक शर्मा हो, म चाहिँ यहाँ डरेपुर कम्ती गाविस वडा नम्बर 5 नगर गाउँपालिकामा बस्छु। तपाईँको उहाँ श्रीमती होइन? अनि बच्चाहरू हो? हजुर मेरो बच्चाहरू। तपाईँको नाम पनि भनिदिनुहोस् र यो 4 बच्चाको नाम पनि भनिदिनुहोस् त। तपाईँहरूको बच्चाको नाम? ठुलो बच्चाको नाम अङ्किता शर्मा हो, छोराको नाम पवन शर्मा, किशन शर्मा, सगुन शर्मा। मेरो नाम दीपा शर्मा। तपाईँको नाम दीपा शर्मा। लगभग तपाईँको लागि मलाई विदेशबाट फोन आएको थियो होइन, तपाईँहरू त मसम्म पनि पुग्न सक्नु भएको थिएन होइन। एकजना दिदीले चाहिँ एकदमै तपाईँहरूको गुनासो चाहिँ मेरो कार्यक्रमहरू हेरिसकेपछि भाइ मेरो ठाउँमा गइदिनु न प्लिज भनेर भन्नुभएको थियो। मेरो समयको कारणले गर्दाखेरि अब हरेक ठाउँ तपाईँहरू जस्ता धेरै दुखीहरू हुनुहुन्छ, त्यहाँ पुगिरहन पनि अलिकति समस्या भएको कारणले केही समय ढिला भएकोमा चाहिँ दर्शक समक्ष म क्षमा माग्न चाहन्छु। र
आज चाहिँ विशेष गरी यो गाउँमा तपाईँहरूको गुनासो थियो कि तपाईँहरूको नागरिकता पनि छैन, घर पनि छैन, बच्चाहरू पढाइएको अवस्था छैन, स्कुलले पनि तपाईँका यी बच्चाहरूलाई चाहिँ पढाइदिएको छैन भनेर भन्नुभएको छ होइन। के हो त्यो दर्शकहरूलाई अलिकति स्पष्ट यो गरिदिनुहोस् कि तपाईँ कुन कुन ठाउँमा जानुभयो र तपाईँहरूलाई नागरिकता पनि दिइएन, साथै यो बच्चाहरू पढ्नका लागि स्कुलहरूले पनि अब जन्म दर्ता खोज्ने, नागरिकता खोज्ने, नागरिकता त अहिले बन्ने कुरा भएन तर जन्म दर्ता खोज्ने, जब तपाईँको नागरिकतै छैन यिनीहरूको लागि जन्म दर्ता पनि नबन्ने अवस्था भएको कारणले गर्दाखेरि बच्चाहरू नपराइएको भन्ने अवस्था छ, के भन्नुहुन्छ दर्शकहरूलाई र भन्नुहोस् त कुन कुन ठाउँमा जानुभयो र यो समस्याहरू आयो? नानो फर्म गाती त्यहाँ नागरिकताको लागि पुछ्नको लागि त केही पनि छैन, कसरी नागरिकता बन्छ कि मृत्यु दर्ता चाहियो कि पतिको नागरिकता चाहियो आम्बुवाको नागरिकता चाहियो भनेर बन्दै बनिन भनिन मजाक उडाउनु लाग्यो, म त रुने जस्तो भएर आइदियो अफिस आएको। सबको कागज बन्यो, जग्गा मिल्छ, घर घरहरू मिल्नलाई इँटाहरू मिल्छ भनेर गएको थिएँ, कहिले मिल जान्छ कि भनेर मलाई त केही पनि सोद्धा पनि सोधिनँ, केही पनि छैन कसरी मिल्छ तिमीलाई, के हेरेर के जात हो के हो कसरी बनाउने अनि भनेर भन्नुभयो। म चाहिँ म अफिस आएँ, सबको कागजहरू बन्यो मेरो बनेन। अनि तपाईँको लगभग यो ठाउँमा बसेको तपाईँहरू कति वर्ष जति भयो? बहुत साल भएको मलाई थाहै छैन, हामी त सानो सानै आएको यो ठाउँमा। ए भनेपछि तपाईँ लगभग कति वर्षको हुनुहुन्थ्यो होला यो ठाउँमा हुँदाखेरि, तपाईँलाई केही याद छ? नै मलाई त यादै छैन दिदीहरू एकदमै तपाईँको उहाँहरू दिदीहरू होइन, दिदीहरू हुनुहुन्छ। साथै के छ स्कुलमा जाँदाखेरि के भन्नुभयो टिचरले भनेर भन्नुभयो र तपाईँलाई जसले चाहिँ यो तिमीहरूको केही छैन केही बन्दैन म कसरी बनाइदिउँ तिमीहरू भनेर भन्ने चाहिँ कसले भन्नुभएको थियो त्यो पनि आज स्पष्ट गरिदिनुहोस् त। खै अडा म चिन्दैन, सही नै हुनुहुन्छ, म धेरै चिन्दैन, दिदीहरूले चिन्छन्, कसले भन्नुभएको दिदी? उहाँले भन्नुभएको थियो त्यो कि जसले चाहिँ तिमीहरूको केही छैन केही बन्दैन भन्ने कसले भन्नुभएको थियो? सचिवले सर, सचिवले भन्नुभयो, गाउँपालिकाको सचिवले भन्नुभयो। अब मैले भने दिदीबाट हुन्छ कि हुन्न सर भनेर, दिदीबाट हुन्न कि आमा बुवाको मृत्यु दर्ता चाहिन्छ कि लोग्नेको नागरिकता चाहिन्छ, अब उहाँलाई फर्म कसरी भर्दैन, हामीले के भनेर भर्ने, उहाँको केही फर्माती छैन अनि भन्न लाग्नु फर्केर आएँ। र स्कुलमा चाहिँ कसले तपाईँले लगेर जानुभएको थियो? यहाँ बुहारीले पुछ्नु भएको रे जन्म दर्ता चाहिन्छ भनिन छोरीलाई। तपाईँ आफै त स्कुलमा त जानु भएन नि होइन, तपाईँले गएर सोध्नु भएको थियो स्कुलमा र स्कुलले चाहिँ हुँदैन हामी त्यस्तो बच्चाहरू चाहिँ जन्म दर्ता नभएपछि हामी लिँदैनौँ भनेर भन्नुभयो, पक्का हो? स्कुलमा गएकै थिएँ म, गएको बेला मैले सोधेँ, उहाँहरूले भन्नुभयो कि जन्म दर्ता छैन म कसरी हेर्ने भन्नुभयो, त्यही पनि भन्नुभयो मलाई चिनेकै एकाउन्टेड हो, मैले भने मिलाइदिनुहोस् भने हेर्दै गर्छु फेरि अर्कोचोटि आउनुहोस् न अनि भन्नुभएको थियो। अनि अर्कोचोटि जानु भएन त? अर्कोचोटि म गएको छैन अहिले। किन जानु भएन त? जब तपाईँहरूलाई पढाउने इच्छा नै थियो भने तपाईँलाई आउनुहोस् हेरिदिन्छु भनेपछि त कसैलाई हामीले ब्लेम लगाउन त मिलेन नि होइन, उहाँहरूले आउनुहोस् हामी हेरिदिन्छौँ भन्दा भन्दै तपाईँहरू किन जानु भएन? म जाने भनेको थिएँ, मेरो दुई दिनको मिटिङ थियो त्यही भएर म जानु पाइनँ, मैले अन्टीहरूलाई भनेकै छु म हेरिदिन्छु भन्नुभएको छ अनि त्यही भएर म गएर कुरा बुझ्छु भनेको। कति समय भयो लगभग यो कुरा चलेको? तीन दिन मात्रै भयो। भर्खर मात्रै हो, त्यसभन्दा अगाडि त जानुभएको छैन नि स्कुल? छैन छैन। दर्शकबिन तपाईँहरूलाई मैले प्रत्यक्ष यहाँ सबैजनाको गुनासोहरू सुनाउने छु, उहाँको स्कुलमा चाहिँ अब उहाँहरूको जन्म दर्ता छैन हामी हेर्छौँ बुझ्छौँ भन्ने कुराहरू चाहिँ चलिरहेको रहेछ, अवश्य पनि उहाँहरू यदि नेपाली नै होइन भन्ने एउटा कुरा छ, यही ठाउँमा उहाँको आमा बाबा आएर यहीँ मृत्यु भयो र उहाँ सानो 13 वर्षको हुनुहुन्थ्यो त्यतिखेरको समयमा आएको व्यक्ति आज यति 4-4 सन्तान हुँदा पनि यति धेरै समस्या भएको छ, के उहाँहरू हाम्रो आफन्त होइन, हाम्रो दाजुभाइ आमा दिदीबहिनी होइन त, के नेपाली नै होइन त, कि अर्कै देशको जस्तो देखिन्छ? तपाईँहरू पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ, हाम्रो समाजमा यस्ता घटनाहरू धेरै नै छन् तर हामी समक्ष पुग्न अलिक गाह्रो भएको अवस्था देखिन्छ, तर अबको समय भनेको हामी चुप बसेर बस्ने समय होइन, अन्यायको विरुद्धमा सधैँ लड्न सिक्नुपर्छ, हामी सबै समाजलाई परिवर्तन गर्नका लागि तपाईँ हामी सबैजनाको एकजुट र साथ सपोर्ट भयो भने परिवर्तन अवश्य पनि हुन्छ, त्यसैले यहाँ धेरैजनाहरू आउनु भएको छ, उहाँहरूका लागि लड्छौँ भन्नुभएको छ, साँच्चीकै उहाँहरूलाई नागरिकता दिनुपर्छ
भनेर भनिरहनु भएको छ, यहाँ धेरैजना आउनु भएको छ, उहाँहरूसँगको कुराकानी पनि म जोड्न चाहन्छु र म बहिनीसँग कुरा गर्छु। के छ तिमीलाई पढ्ने इच्छा छ कि छैन? पढ्ने इच्छा छ। लगभग अहिलेसम्म स्कुल गएको छौ कि छैन? उही इन्डियामा पढ्थ्यौँ, लेकिन त्यति पढ्या छैन। कतिमा पढ्नुहुन्थ्यो? म 3-4 क्लास यति पढ्यो। बाबुको नाम के हो? पवन शर्मा। पवन शर्मा हो। कतिसम्म पढ्यौ तिमीले इन्डियामा बाबा आमाले काम गर्दा? 6-6। अनि अब चाहिँ यहाँ पढ्ने इच्छा छ नि, होइन? छ। दर्शकबिन, उहाँको आँखामा समस्या रहेछ, तपाईँहरूलाई प्रत्यक्ष देखाउन चाहन्छु। उहाँहरूको एकदमै दुःख लाग्दो उहाँहरूको जीवन बितिरहेको अवस्था छ। साँच्चीकै आज म यहाँ आउँदा एकदमै आफूले आफूलाई धेरै नै दुःखी महसुस गरिरहेको छु। तपाईँ सबैजनाले सानो सानो कुरामा धेरै नै सहयोग गरिरहनु भएको छ। मैले हरेकजनालाई उद्धार गर्ने समयमा तपाईँहरूको सधैँ साथ सपोर्ट भइ नै रहेको छ। तपाईँहरूको साथ सपोर्टले गर्दा नै मैले धेरैजनाको उद्धार गर्दै आएको छु। आज विशेष गरी यो गाउँमा आइसकेपछि उहाँहरूको न त बस्ने ठाउँ नै छ, न त खानाका लागि केही छ, एकदमै बिजोक अवस्था छ, साथमा नागरिकता पनि नभएको अवस्था छ। हाम्रो देशमा यस्तो व्यक्ति जसको नागरिकता छैन, त्यस्तो व्यक्ति न त स्कुलमा पढाइन्छ, न त उहाँहरूको घर छ, के गर्ने त? एकदमै दुःख लाग्दो अवस्था छ। आइडेन्टिटी नभएका कारणले, नागरिकता नभएका कारणले जागिरी पनि नपाएको अवस्था छ। बेला बेलामा यो गाउँमा भएको सानो सानो लेबर काम गरेर यत्रो यो परिवार श्रीमानले कसरी हेर्न सक्नुहुन्छ? यो अवस्था देख्दा साँच्चीकै एकदमै दुःख लागेको छ। सक्दो तपाईँ सबैजनाको साथ सपोर्ट र सहयोग भयो भने अवश्य पनि उहाँहरूको जीवन परिवर्तन गर्न सक्नेछौँ। यहाँ सबैजनाले यो दुःखको भिडियो हेरिसकेपछि सबै दर्शक समक्ष पुर्याइदिनका लागि म एकदमै अनुरोध गर्न चाहन्छु र उहाँका दिदीहरूसँग कुराकानी गर्छु। सबिन, म निरन्तर रिपोर्टिङमा छु, साथै उहाँको ठुलो दिदी हुनुहुन्छ, उहाँको उमेर पनि लगभग यो ठाउँमा आउने बेला 7-8 वर्षको थिएँ भनेर भन्नुभएको छ। त्यति एक्ज्याक्ट उहाँलाई पनि थाहा छैन, तर लगभग तपाईँ 7-8 वर्षै हुनुहुन्थ्यो होला त दर्शकहरूलाई भन्नु। त्यस्तै थिएँ, म 7-8 वर्षै थिएँ यहाँ देश आउने बेला। लगभग तपाईँको गाउँमा चाहिँ जहाँ आमा बाबा बस्नुहुन्थ्यो उहाँ कुन ठाउँमा बस्नुहुन्थ्यो, केही याद छ उहाँ को हुनुहुन्थ्यो? आमा खलङ्गामा बस्थे, अनि आउने यहाँ देश आउनुभयो, अनि यही डलेफुरमै बित्नुभयो। आमा पनि यहीँ बित्नुभयो, बाउ पनि यहीँ बित्नुभयो, भाइ बहिनी पनि यहीँ बित्यो, ठुलदिदी हाम्रो ठुलदिदी यहीँ बित्नुभयो, अनि मेरो पछाडिको भाइ यहीँ डलेफुरमा बित्नुभयो, अनि मेरो भाइ सानो भाइ पनि यही डलेफुरमा बिते। लगभग तपाईँको आमा बाबा बितेको चाहिँ कति वर्ष जति भयो? भएको होला बाबु 30-45 वर्ष भएको होला। आमा बुवा बित्नुभएको, तपाईँको आमा बुवा बित्नुभएको नै 40-45 वर्ष भइसक्यो? 40 वर्ष भएको होला, होइन? बुवा बित्या भए होला नै 15-16 वर्ष कहाँ भएको, धेरै भएको, धेरै भएको। आमा बित्या त 30 वर्ष भएको, आमा बित्या लगभग बाबा चाहिँ 40 वर्ष अगाडि बित्नुभयो, आमा चाहिँ 30 वर्ष जति भयो भयो बाबु यही ठाउँमा बित्नुभयो, यही ठाउँमा दुईजना यही ठाउँमा। दर्शक बिन, तपाईँहरूले सुनिसक्नुभयो, आमा बाबा बितेको, बाबा बितेको 40 वर्ष भयो उहाँको, आमा बितेको 30 वर्ष भयो। लगभग जुन समयमा बाबा बित्नुभएको थियो, ठुलो दिदीले भन्दै हुनुहुन्छ उहाँ 13 वर्षको हुनुहुन्थ्यो, त्यो समयमा बितेका बच्चाहरूको अहिले बिचल्ली भएको छ। जुन कान्छी छोरी हुनुहुन्छ उहाँको विशेष गरी श्रीमानको पनि नागरिकता छैन, श्रीमतीको पनि नागरिकता छैन, उहाँहरू इन्डियामा सानो मजदुरी गरेर खाँदै गर्नुभएको थियो, तर धेरै ठाउँमा आफ्नो नागरिकता नभएको कारणले गर्दा धेरै दुःख पाएको अवस्था छ। हाम्रो देशमा किन यस्तो भइरहेको छ तपाईँहरू हेर्न सक्नुहुन्छ, अमेरिकामा होस्, क्यानाडामा होस्, युकेमा होस्, जहाँ पनि लगभग 10 वर्ष बितिसकेपछि त्यहाँको सिटिजन त पाइन्छ भने हाम्रो देशमा यत्रो वर्ष बितिसक्दा पनि किन यस्तो हुन्छ? के उहाँहरू
नेपाली होइन त हाम्रो देशमा आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई किन यसरी थिचोमिचो गरिन्छ। त्यसैले यो कार्यक्रम जनगुनासोमा उहाँहरूका लागि हुनुपर्ने सही निर्णय छिटोभन्दा छिटो गर्नुपर्छ र यहाँका कानुनका रक्षक भन्नेहरूले यो भक्षक गर्ने काम चाहिँ नगरोस् म यो भन्न चाहन्छु। र तपाईँको गाउँठाउँमा पनि यदि यस्ता खालका समस्या छन् र भोलिका दिनमा हामीसम्म यो कुरा आयो र त्यहाँ आउनु पर्यो भने पक्कै पनि तपाईँहरूले सुनिरहनु भएको छैन भने अन्धो भएर नबस्नु होला, यो जानकारी गराउन चाहन्छु। र यहाँ धेरै दुःखको अवस्थामा हुनुहुन्छ, मन रोइरहेको छ, तर बाध्यताले तपाईँ समक्ष एकदम आक्रोशमा बोल्नुपर्ने अवस्था भएका कारणले गर्दा दुई शब्द मात्रै निस्किएको हो। यहाँहरूलाई यो आग्रह गर्दै तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो बच्चाको अवस्था देख्दाखेरि कसको मन चाहिँ खाँदैन। ती स्कुलहरू के का लागि बनेका हुन्? ती उहाँहरू पढ्न पाउनुहुन्न त, उहाँहरूको भविष्य के होला? एउटा मान्छे मर्दा हामी कति कराउँछौँ रुन्छौँ, तर आज हेर्नुहोस् त चार चारजना बच्चाको भविष्यको कुरा छ। त्यसै कारणले गर्दा उहाँहरूका लागि सक्दो साथ सपोर्ट गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। उहाँका लागि सानो एउटा बास बनाउनु पाए, घर बनाउनु पाए, उहाँहरूका नागरिकता बनाएर यी बच्चाहरूलाई पढाइदिन पाए, म साँच्चिकै तपाईँ सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि सम्मान गर्थे, सालुट गर्थे। आज यी बच्चाको यो बिजोग देख्दा मलाई पनि एकदमै दुःख लागेको छ। र के भन्नुहुन्छ दर्शकहरूलाई, आज तपाईँको नागरिकता छैन गाउँपालिकामा पनि गएँ भनेर भन्नुभएको छ, ठाउँ ठाउँमा धाउने ठाउँ सबै ठाउँ ढाइसकेँ भन्नुभएको छ, के भन्नुहुन्छ दर्शकहरू समक्ष? केही गुनासो छ तपाईँको? हजुर, मलाई त धेरै गुनासो छ। नागरिकता पनि छैन, बच्चाहरू स्कुल पनि पढ्न बास छैन, बस्ने बास पनि छैन सर। सानो सानो बच्चाले पनि अर्काको घरमा बसेको छ भनेर बच्चाहरूलाई भन्छ सर, मलाई रोने मन लाग्छ, लडाइँ पनि गऱ्यो मेरो बच्चासित, मान लाग्यो अर्काको घरमा बसेको छ भनेर माऱ्यो। अब मैले के भन्ने उसकै बच्चालाई, के भन्ने सर उसकै घरमा बसेको छु, के भन्ने? मैले केही पनि भनेन, मलाई एउटा सानोतिनो बस्ने बास भइदिए। म बच्चाहरूलाई कोहीले भन्ने थिएन नि, आफ्नो घर भइदियो त, कोही कोही बच्चाले मार्ने थिएन सर, मेरो बच्चाहरूलाई मारिरहेको थियो, भनिरहेको थियो, मैले केही पनि भनिनँ, किन मारे कसरी भन्ने, उसको घरमा बसेको छु के भन्न जाने, म केही पनि भनिनँ, मलाई एउटा बस्ने बास मेरो बच्चाहरू पढाइदिनुहोस्। दर्शकबिन, म निरन्तर रिपोर्टिङमा छु, उहाँहरूका गुनासोहरू जस्ताको तस्तै राखिरहेको छु। र उहाँले भनिसक्नुभयो, हामी भाडामा बसेका थियौँ, बच्चालाई कुट्यो। ठुलो छोराको तपाईँहरूलाई आँखा म अहिले देखाउन चाहन्छु, भाडामा बसेको बेलामा जसको घर हो त्यसको छोराले बाबुको आँखा नै फोरिदियो, तर म केही भन्न सकेन, किनकि मसँग न त नागरिकता थियो, जहाँ जान्छु त्यहाँ नागरिकता खोज्छन् र केही भन्न खोज्दा घरबाट निकालिदिन्छन्। तिमीहरूको घर कहाँ हो, तिमीहरू को हो, अनाथ हो भन्दै हेला गर्छन्। त्यही कारणले गर्दा हेर्दा हेर्दै जुन अन्याय भयो त्यो अन्याय हेरेर बसेँ। बच्चाको, मेरो छोराको आँखा फोरिदिँदा पनि मैले न्याय माग्ने ठाउँ भेटाएन भनेर भन्नुभयो। तर नेपालमा भएको भए साँच्चिकै म त्यो अपराधीलाई कारबाही गर्न लगाउँथेँ, कारबाही गराउँथेँ, तर यो इन्डियामा भएको रहेछ। त्यो कारणले गर्दाखेरि टाढाको विषय भयो र समय पनि धेरै बितिसकेका कारणले गर्दा यो समस्यालाई मैले केही पनि गर्न सकेन। तर अब भने उसको आँखा पनि केही हुन्छ कि उपचार, त्यो पनि कोसिस हामी गर्नेछौँ। यहाँहरूलाई बारम्बार मैले जुन कुराहरू देखाइरहेको छु त्यो गरि नै रहेको छु, र आज विशेष गरी उहाँहरूसँग म प्रत्यक्ष जोडेर आएको छु, श्रीमानसँग फेरि पूर्ण कुरा गर्न चाहन्छु। र के छ तपाईँको गुनासो? तपाईँ नागरिकता पनि बनेको छैन, छोराको पनि यसरी आँखा फोरिदिएको रहेछ भाडामा बस्दाखेरि, अब के भन्नुहुन्छ दर्शकहरूलाई? तपाईँको आफ्नो गुनासो भन्नुहोस् त। अब यही भन्न चाहन्छु, यहाँ म इन्डियाबाट आउँछु, नागरिकताहरू बनाउन कोसिस गर्छु, कहिले के खोज्छन् केही पनि छैन, अनि कसलाई गएर भन्नु मैले, होइन? त्यही कारणले गर्दा अनि हुन पाएको छैन। अब चाहिँ यो कि अब कहीँ नागरिकता बनिदिएपछि म आफै केही काम गरेर आफ्नो बच्चाहरूलाई होइन पार्न उ गर्ने तौता गरिहाल्ने थिएँ होला, होइन? त्यो थियो, अब बस्न त चल, अब मान्छेले अब आफ्नो भाग्यभन्दा धेरै त केही पाउँदैन, र चाहिँ के गर्ने, अब भाग्य नै खराब रहेछ त त्यस्तै हो। अब जीवनमा तपाईँको नागरिकता बनाइदिइसकेपछि सम्पूर्ण दर्शकहरूले पनि हेरिरहनु भएको छ, र
तपाईको नागरिकता बनाउने एउटा बाचा म गर्छु जसरी भए पनि तपाईको परिवारले एउटा बाटो लगाउने एउटा जिम्मेवारी म लिन्छु र तपाईहरुको नागरिकता मेन नागरिकता भन्ने कुरा तपाईको लागि सुरुवात गर्दिन्छु र म तपाईको काम तपाईलाई काम पनि सही ठाउँमा लगाइदिने एउटा बाचा गर्न चाहन्छु र तपाई यो बच्चाहरुलाई राम्रोसँग पढाउने तपाईले जिम्मेवारी लिनुपर्छ किनभने तपाईको बच्चाहरु सानै हुनुहुन्छ पढ्ने एउटा भविष्य यति मायालाग्दो सन्तानहरु हुनुहुन्छ के छ यदि कसैले तपाईको बच्चालाई पढाइदिन्छु भनेर जिम्मा लिनु भयो भने के गर्नुहुन्छ दिनुहुन्छ त नाइ त्यस्तो दियो भने त चाहिँ नि भोलि हैन उले मेरो हो यता त भनेर त्यो भन्दा बरु म पढाइन त पढाइहाल्छु मलाई के काम र नागरिकता दुई चीज भएछ म आफै पनि गर्न सक्छु जे होस् तपाई दुःख गर्न तयार हुनुहुन्छ पढाउन सक्नुहुन्छ तर अलिकति नागरिकता नभएको समस्याले गर्दा मात्रै दर्शकबिन प्रत्यक्ष उहाँसँगको कुराकानी जोडिरहेको छु र उहाँले भन्नुभएको छ मेरो नागरिकता भयो भने पुग्छ म बच्चाहरू त जसरी भए पनि पढाउँछु म दुःख गर्छु भनेर भन्नुभएको छ